झरीको रात मारुजेर आउनु। हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। म चाहिँ बसिरहेको थिएँ, बुढाले क्यामेरा तेर्साएको अवस्था, अनि ब्लग सुरु गर्नै पर्यो। अब आज फेरि ब्लग आएन, एक दिन ब्लग आएन, आज चाहिँ मैले ब्लग नबनाउनु पर्यो भनेर भन्दै थिएँ बुढालाई। फेरि एक दिन ब्लग आएन भने पनि हजुरहरूले धेरैजनाले चाहिँ ब्लग खोज्नुहुन्छ, आज किन आएन किन आएन भनेर म्यासेजै गर्नुहुन्छ धेरैजनाले चाहिँ इन्स्टाग्रामतिर। त्यही भएर ब्लग फेरि हामी स्टार्ट गर्दैछौँ। अनि आज चाहिँ के भन्छ, आज अनि के भन्नु, अब दिउँसो त भएको छैन, बिहान नै छ, मर्निङ छ, बाबुलाई स्कुल पठाएँ, अनि त्यही हो। अब करेला आलु पकाउनु बाँकी छ मेरो चाहिँ, आज चाहिँ सादा सिम्पल छ च्याउ। च्याउमा अस्ति मैले एकचोटि झोल हालेर पकाएको थिएँ, अनि कमेन्ट पनि गर्नुभएको थियो हामी पनि च्याउको झोलै खान्छौँ भनेर, अनि घरमा सबैलाई मिठो लाग्यो भने त्यो च्याउको झोल, अनि त्यही भएर च्याउ ल्याएको थियौँ। अनि आज पनि मैले च्याउको झोल अघि नै बनाइसकेको छु, बाबुले खाएर जान्छ नि त बिहान, त्यही भएर अब करेला चाहिँ अब पकाउँछु। आज घरमा साग छैन, नभए साग रेगुलर टुट्याएको थिएन धेरै दिनदेखि, होइन, आज चाहिँ छैन। आज अहिले चाहिँ स्तुतिको मर्निङ ड्युटी भइरहेछ, अनि अस्ति एक दिन चाहिँ उता रुममा ऊ एक्लै पऱ्यो अरे, राति बत्ती गएर अरे, उसलाई एकदमै सुत्तै सकेन अरे, अनि त्यही भएर चाहिँ एक्लै हुँदा चाहिँ म घरै आउँछु है भनेको छ। अब दुई घन्टा गाडीमा ओडदोर गरेर भए पनि, नानी हिजो पनि आएको थियो बेलुका, तर हामीले हिजो भ्लग बनाउन खासै पाएनौँ, च्यालेन्ज भयो क्यारा, अनि आज पनि आउँछु भनेको छ। अनि त्यही हो, अहिले उतै आउँदाखेरि अब अहिले बिहान जान्छ, अनि दिउँसो खाजा खानु पायो भने अलिकति खाजा खान्यो, नभए एकैचोटि 4:30 घर आएर खाना खानु खोज्छ क्या, त्यतिखेरसम्म केही नखाइ बसिरहेको हुन्छ। त्यही भएर उहाँ पनि राखिदिन्छु, अनि खाना चाहिँ हामी अब पकाएर खाने कार्यक्रम छ, होइन। अनि मैले चाहिँ आज बिहानै बजार गएर अब त्यो छोरालाई स्कुल पठाएर आउँदाखेरि चाहिँ मनपसन्द चिजहरू ल्याइदिएको छु, होइन, तिमीलाई पनि थाहा छैन, तिम्रो मनपसन्द पनि छ, होइन, दिदीको पनि छ, अब के हो म देखाउँछु अहिले। अनि बाई द वे हाम्रो घरमा आँप पनि आएको छ हिजो, अब यसपालिको आँप हामीले खाएकै छैन, किनभने मलाई आँप सुरुमा खान एकदम डर लाग्छ क्या, प्रायः आँप खाएपछि बिरामी हुन्छ क्या, हरेक सिजनमा मैले यसो याद गरेको छु। अब सायद कस्तो अलिकति दबाई सबै हालेर पकाएको आँप भएर हो कि के हो, कुनै त्यस्तो पनि परिरहेको हुन्छ, त्यही भएर आँप चाहिँ हामीले हिजै ल्याएको भए पनि खाएको छैनौँ। अब आज अलिकति रेस्ट गरेर आँपलाई रेस्ट दिएर मात्रै पहिलो सिजनको पहिलो आँप होइन, पहिलो आँप आज खानेवाला छौँ हामी, अनि बुढाले के ल्याएको खै हेरौँ न। अनि हाम्रो कोकडु, ओइ कोकडु, कोको कोको चाहिँ यहाँ आएर सुतिरहेछ, उसलाई चाहिँ बाउ माथि अघि नुहाइ धुवाइ गरेर झरेको, अरे यसलाई त दिदीले माथि राखिदिएको जस्तो लागेको थियो, कछिरो यहाँ आइसकेछ, यसले चाहिँ मेरो पुच्छर हो कि, जहाँ गयो भने खै किन हुने, अब म त्यस्तो एकदम नानीहरू जस्तो आइज भन्ने बोकिरहने, एकदमै धेरै लाड हुन्छ नि त्यो, म पनि गर्दिनँ मुखले। लिची त मेरो एकदमै फेभरेट, फ्रिजमा राखेर चिसो बनाएर खानुमा लिची जाँदाखेरि खाउँ लागिहाल्छ, राम्रो रहेछ। 180 यो चाहिँ आलु बखडा, तिम्रो छोरी मैले लागे केकको झगडा, आलु बखडा भन्छ क्यारे यसलाई, हामी चाहिँ आलु बखडा भन्छौँ, के के भन्नुहुन्छ, होइन। यो चाहिँ दिदीलाई हिजो अस्तिदेखि एकदम, अस्ति पनि ल्याएको थियौँ, अनि हिजो पनि छैन सक्यो भन्दै रहेछ नि, त्यही भएर स्पेसल। वाउ, यो त कति वर्ष भयो नखाएको, यसलाई आरु भन्छौँ हामी, हुन त यसको नामै आरु नै हो, पिच भने कि, होइन, आरुलाई नि भन्छ नि, केलाई भन्छ इङ्ग्लिसमा, कति वर्ष भयो हौ, पहिला हामी बच्चा हुँदाखेरि हाम्रो छिमेकीको घरमा थियो कि आरुको रुख, अनि त्यहाँनिरबाट खुब खाइन्थ्यो, अनि अहिले त धेरै वर्ष भइसक्यो, प्रायः फेरि हतपत आरु यहाँ रेगुलर पाउँदैन क्या, कहिले काहीँ यसो अब
बजारमा फाटा फुट्टा देख्यो भने देख्यो न त्यसरी एकदम फलफुल पसलमै चाहिँ आरो यहाँ पाउँदैन भाइ बाँकीको फोटो खाइदिउँ न त खुसी भयो कि भएन खुसी भयो बुढाले माया ल्याइदिएको फलफुल त्यही पनि खुसी हुन परिहाल्यो नि होइन र त्यही हो अनि फलफुल पनि खान्छौँ हामी मोमो चाउमिन मात्रै खाँदैनौँ अस्ति एकजनाले कमेन्टमा भने तपाईँहरू कति धेरै खानुहुन्छ मोमो चाउमिन भनेर भन्नुभएको थियो अस्तिको चाउमिन खाएको ब्लगमा क्या अनि के अरे चाउमिन त त्यस्तो धेरै त खाएको जस्तो लाग्दैन मलाई चाउमिन त हामीले एकदमै पछि खाएको नि बुढा त्यो चाउमिन मिठो चाउमिन एकदम पछि खाएको मलाई म चाहिँ त्यस्तो चिकन चाउमिनको लभर हो क्या एकदम मिठो लाग्छ रेस्टुरेन्ट गर्न अरू चिज के खानुभन्दा चाउमिन अनि अस्ति भन्नु पनि भएको थियो एकजनाले अरूलाई नसोधी आफूले जे खाने त्यही नै कसरी दिएको अरूलाई पनि सोध्नुपर्छ नि रेस्टुरेन्ट गएको त कसलाई के खाने तर हाम्रो फिक्स थियो क्या दुईजनाले मनपर्छ म चाहिँ चाउमिन खान गएको हजुर जे खाइनुहुन्छ है भनेको दुईजनाले होइन हामी पनि चाउमिनै खाने भनेर अनि बाबुलाई बुवालाई चाहिँ घरमा ल्याइदिँदै आएको थियौँ बर्गर मोमो पनि ल्याएको थियौँ त्यही हो अनि त्यही हो हामी स्पेसल च्यालेन्ज च्यालेन्ज भएको बेलामा बनाउने हो मोमोहरू भनेको अब मिठो चाहिँ लाग्छ होइन तर कुनै कुनै बेला यसपालि चाहिँ अलिक बढी भइरहेको छ किनभने अस्ति पाहुना आउँदा पनि बनायौँ अनि भइरहेछ त्यही भएर पनि होला नभएदेखि 10 दिन 12 दिन 15 दिन पनि हुन्छ त्यतिमा एकचोटि चाहिँ खान्छौँ खाना चाहिँ मोमो चाहिँ चाउमिन चाहिँ त्यस्तो धेरै चाहिँ खाँदैनौँ घरमा त प्रायः म बनाउँदिनँ चाउमिन चाउमिन चाहिँ नुडल्सलाई भन्नुभएको पनि हुनसक्छ नुडल्स पनि अब कहिले काहीँ स्पेसल च्यालेन्ज च्यालेन्जमा खान्छौँ रेगुलर त नभनौँ नभए घरकै खाना खाने हो अँ त्यस्तो के भन्नुभएको थियो क्या हुन त कमेन्टको के रिप्लाई दिइरहनु भन्छु है त्यही पनि कस्तो भने पोजिटिभ वेमा सोध्नुभएको कुराको एन्सर त दिन सकिन्छ नि त त्यस्तो खालको चाहिँ दिएको मैले एन्सर अनि उहाँले चाहिँ भन्नुभएको थियो क्या तपाईँहरू खालि बाहिरको खानुहुन्छ भने त्यो चाहिँ एकदमै रङ हो है म जे बनाउँछु घरमै बनाउँछु मोमो बनाउँछु पिज्जा बनाउँछु चाहे अरू कुराहरू बर्गर बनाउँछु जे बनाए पनि म घरमा बनाउँछु होइन तपाईँहरू बाहिरको धेरै खानुहुन्छ त्यो चाहिँ एकदमै रङ हो म जे पनि बनाउँछु फ्राइड राइस बनाऊँ चिकन बनाऊँ चिल्ली चिकन बनाऊँ चिल्ली बनाऊँ सबै म घरमै बनाउँछु हामी बाहिरको त्यस्तो धेरै खाँदैनौँ स्पेसली अब च्यालेन्ज भनेको कोही कोही बेला च्यालेन्जमा ल्याएको कुराहरू बेग्लै हो नत्र भने चाहिँ घरकै खाना हो म अझै त्यसलाई पनि अब हुन त मोमोहरू बच्चाले खाना खोज्दा त्यसलाई पनि कसरी हेल्दी वेमा बनाउने भनेर बरु मोमो पिज्जा पनि म आँटाको बनाएर दिन्छु त्यसरी गरिरहेको हुन्छु त्यही हो कुकुर लिची खानु बसेको ल त्यही हो अब किचनमा लाग्नुपर्छ हजुरहरूले खाना खाइसक्नुभयो होला हाम्रो चाहिँ अलिक ढिलाइ हुन्छ हौ 11 बज्न लागेछ अनि अब चाहिँ म चाहिँ करेला आलु आज बनाउँछु भन्दैछु अनि तरकारी पाकिसकेको छ मेरो चियाउको त्यो भए फ्रिजमा राखौँ न बुढा अनि अहिले भरे चिसो यो कस्तो चाख्छ नि आलु तिम्रो छोरी मैले लागे केको छ गडा गेट सुनिरहेको चिसो मिठो हुन्छ क्या एउटा खाइदिउँ चाखौँ घाम लाग्छ कि गर्मीले चाहिँ अति गरिसक्यो धरानमा मिठो अस्तिको भन्दा मिठो रहेछ अस्तिको भन्दा नि महँगो है 100 रुपिस केजी अस्ति 70 मिठो अस्ति मैले केही खाएको थिएन बिहानदेखि अदुवा चाहिँ ए धनियाँ चिया खायो बिहान एकचोटि लेमन हनी खाएँ त्यसपछि केही खाएको थिएन दिजुले कर्नफ्लेक्स खाएछु बुवाले दुध के खाएछु बुवा दुध बिस्किट बुढा मोमो पनि खाएको नि त्यो पनि अब म कफी पनि नखाने दुधको बिहान अब खाना खाने एकचोटि बहुत मिठो आलु पखडाएर
लिची एउटा लिची चाहिँ दिउँछु नि मलाई माया त लाग्नु पर्छ नि बुढीको माया नलागेर हुन्छ त माया नलाग्ने हो त पखाल्नु पर्दैन मैले क्यामेरा पक्रिरहेको छु पखालेर दिनुहोस् न पर्दैन खुवाउने दुःख चाहिँ नगर्नु क्यामेरा पक्रिनु भन्दा त पर्दैन मलाई त्यस्तो सेवा गर्नु साह्रै मनपर्छ क्या किरा पर्या पऱ्यो क्या छैन होला यस्तो माथि कालो भयो भने चाहिँ कस्तो कस्तो लाग्छ किरा पाउँछ त लिचीमा त फेरि अब बोटमा फलेको खाऊँ भने बोट छैन गाई छैन हेर कस्तो स्वादले खाँदै छिन् दिदी पनि आइसक्नु भएको छ होइन राम्री भएर ल वेलकम होइन मैले तपाईँलाई आज तपाईँको केही मनपसन्द ल्याएको छु होइन मेरो मनपसन्द के जस्तो लाग्छ हामी त लिची आरु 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 बगडा रेड रेड अस्ति खाएको अनि सुरुमा किन लिची निस्क्यो त लिएर आउँथे है त के गरेको थियो लिची चाहिँ मैले देखेर है अब के छ थाहा छैन अझै पहिलाको जस्तो पाउँदै पाउँदैन पहिला त के पाउँथ्यो ल हेर्नु ल दुइटै आएछ म सबै सिद्ध्याउँछु तपाईँलाई कसले सिद्ध्याउनु हाम्रो पनि फेभरेट हो अस्ति हामीले मन्डीमा जाँदाखेरि होइन बोटमा थिएँ कस्तो लोकिएको थियौँ नि आज त बेचिरहेको रहेछ कि एक ठाउँमा मात्रै फेरि यो त म एक ठाउँ बसेर सिधाइदिन्छु हो र त्यस्तो मिठो लाग्छ त्यसको च्यालेन्ज खेल्ने हो त बसेर एक किलो सिधाइदिन्छु आज विथ चपी स्टिकर हेरिँदैन आल्चा विथ चपी स्टिकर कस्तो हुन्छ कि चपी स्टिकले चाहिँ खान सक्दिनँ एक ठाउँमा बसेर तर यो कुपु कुपु खा भन्यो भने चाहिँ म एक किलो खाइदिन्छु हो र त्यस्तो मिठो लाग्छ के सबै खान सक्छु कि एक ठाउँमा बसेर फड्के च्याउ डोको डोकोमा बेच्न ल्याउँथ्यो पहिला 20 रुपियाँमा यति दिन्थ्यो फड्के च्याउ अहिले फड्केको प पनि पाउँदैन कहिले काहीँ पाउला अहिले मान्छे मात्रै फड्किन्छ एउटा आलु खाने हो काट्दियो अरे पाकेको रहेछ निस्किँदै निस्किँदैन अलिअलि काँचो काँचो मिठो हुन्छ के छ र म त ट्वाक्क काटेर अलिक दिउँसो खाउँ न सुलसुले त छैन मिठो त मिठो रे स्वाद आयो यहाँ चाहिँ हाम्रो तरकारी पाक्दैछ करेलाको
करेला आलु अरे अनि यहाँ चाहिँ च्याउको झोल हल्का काँचो काँचो मिठो हुन्छ यहाँ चाहिँ च्याउको झोल छ ल गाइज इट्स अ लन्च टाइम होइन अब चाहिँ लन्च हामी खान लागेको लन्चमा चाहिँ यहाँ च्याउको झोल अनि यो करेला आलु बिजुली अचार भात सलाद ल हामी पनि बसेको खाना लिएर आमा के हो आमा खर्चानी त गजबको राख्नुभयो त हौ तपाईँले गाई होइन गजबको खर्चानी खोर्सानी लभरहरूको महिमा अपरम पार्छ बिजुली नखाने हालिदेऊ त हालिदेऊ भनिहाल्यो फेरि के चित्त दुखाउनु भनेर खाइदिनु होइन के हो त स्वयं स्वयं गयो त एकैचोटिमा दुई चारवटा अझै हाल्नुपर्छ कि क्या ठुलो वाला हो अनि यो च्याउ त कस्तो देउले जस्तै मिठो भयो अनि देउले च्याउको सम्झनामा देउले च्याउ जस्तो लाग्यो हतपत पाइँदैन हतपत पाइँदैन बजारमा बेचेको देख्यो भने हारालुज भएर किनिदिने किनिहाल्छन् जति पनि प्राइस हाल्छन् फेरि दिइहाल्छ आउने बित्तिकै तर यसरी खायो भने त देउले च्याउ नै यस्तो हुन्छ त्यो जति त होइन तर पनि यही त पाउँदैन अरे यता पाउँछ प्रशस्त ठुलो आउँछ क्या अनि हारालु हुन्छ पानी सानो पऱ्यो भने चाहिँ आउँदैन रहेछ क्या यो पनि उर्ला अघि सोधेको उर्ला गाडीबाट आउँछ अरे यो छ व्यापारीहरूलाई खानु सस्तो पुग्यो त्यो दोकानमा आउनु गाइस कति रुपियाँको हो यो 50 रुपियाँ 50 रुपियाँको गाइस यस्तो हुन्छ कपाल यो भर्खर भर्खर स्टार्ट गरेको होइन गाइस दामी हुन्छ होइन तर म चाहिँ काट्दिनँ किन किन राम्रो काटेको छैन त्यत्तिकै हो हेर्नु त राम्रो काटेको छैन अस्ति केही बोक जस्तो भएछ तँलाई विश्वास लाग्यो नि बाबाले यस्तो कपाल काट्दै मन पर्यो अर्को छोरी राम्रो कस्तो यहाँ